नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा यही पुस 17 गतेबाट सुरु भएको राष्ट्रिय सभाको बैठकमा सरकारले विगतमा ल्याएका झन्डै आधा दर्जनभन्दा बढी अध्यादेशहरू टेबल गराएको छ। आजको श्रृङ्खलामा हामी तिनै अध्यादेशहरूमा समावेश भएका विषयहरूमा केन्द्रित रहनेछौँ। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। गत असोज 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियम अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 प्रमाणित गर्नुभएको थियो। मङ्सिर 3 गते औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभयो। यही मङ्सिर 21 गते यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभयो। त्यस्तै यही मङ्सिर 30 गते संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले यी अध्यादेश जारी गर्नुभएको थियो। सरकारले गत असार 18 गते संघीय संसदको 6औं अधिवेशन अन्त्य गरेसँगै झन्डै आधा दर्जन अध्यादेश ल्याएको थियो भने यही पुस 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभामा यी अध्यादेशहरू पेश गरेको छ। माननीय सदस्यहरू, अबमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री लीलानाथ श्रेष्ठलाई संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 पेश गर्न अनुमति दिन्छु। सरकारले ल्याएको संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेशमा संवैधानिक परिषदको बैठकका लागि आवश्यक पर्ने गणपूरक सङ्ख्या घटाइएको छ। परिषदको बैठक बस्नका लागि अध्यक्षसहित कम्तीमा परिषदका 4 जना सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। संशोधित व्यवस्थाले परिषदको अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य बैठकमा उपस्थित भएमा गणपूरक सङ्ख्या पुगेको मानिने व्यवस्था गरेको छ। ऐनमा अध्यक्ष र अन्य 4 जना सदस्य उपस्थित भएमा गणपूरक सङ्ख्या पूरा भएको मानिने व्यवस्था अध्यादेशले गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख गरी 6 सदस्य हुन्छन्। अहिले उपसभामुख रिक्त रहेका कारण बाँकी 5 जना सदस्य उपस्थित नभएसम्म बैठक बस्नका लागि गणपूरक सङ्ख्या पुग्दैन थियो। अब तत्काल बहाल रहेका मध्ये बहुमत सदस्य उपस्थित भएमा बैठक बस्न सक्ने प्रावधानले प्रधानमन्त्री र अन्य थप 2 जना सदस्य उपस्थित भएमा पनि बैठक बस्न सक्नेछ। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 मा परिषदको अध्यक्ष, कम्तीमा 4 जना सदस्य र उपस्थित भएमा परिषदको बैठकमा गणपूरक सङ्ख्या पुग्ने तथा बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुने व्यवस्था रहेको हो। बैठक बस्न र निर्णय हुन नसकेको हुँदा संवैधानिक परिषदको बैठक बस्न, निर्णय हुन सक्ने गरी तत्सम्बन्धी व्यवस्थालाई तत्काल संशोधन गर्नुपर्ने भएको हो। अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश 2077 सभा समक्ष पेश गर्दछु। त्यस्तै सरकारले ल्याएको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियम अध्यादेश 2077 एसिड छ्यापेर अरूको शरीर अङ्गभङ्ग गरे त्यसमा संलग्न अपराधीलाई 20 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिवाना हुनेछ। त्यस्तै एसिड आक्रमणको प्रयास गरे पनि 5 देखि 7 वर्ष कैद र 1 देखि 3 लाख रुपियाँसम्म जरिवाना हुनेछ। अनुमति बिना एसिड निकासी र पैठारी गरे सम्बन्धित व्यक्तिलाई 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना र 3 महिनादेखि 1 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी आपराधिक क्रियाकलाप गर्नेको सङ्ख्या दिनादिन
बढ्दो क्रममा रहेको छ। मुल्की अपराध संहिता 2074 को दफा 193ले तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने व्यवस्था गरेको भए तापनि उक्त व्यवस्थाले तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको उत्पादन, बिक्री, वितरण, ओसार पसार र प्रयोग सम्बन्धमा प्रष्ट व्यवस्था नगरेको हुँदा सो सम्बन्धी नयाँ कानुन बनाई तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी हुने क्रियाकलापलाई न्यूनीकरण गर्न नियामक कानुन आवश्यक भएको साथै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, प्रयोग, बिक्री, वितरण तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गरी रोक लगाउनका लागि तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको हो। अतः तेजाब प्रयोग गरी हुने आपराधिक क्रियाकलापहरू दिनादिन घटिरहेकोले उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 सभा समक्ष पेश गर्दछु। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय अध्यादेश 2077 जारी गरेसँगै प्रहरी समायोजनको बाटो खुलेको थियो। अध्यादेशले उपत्यकाको सुरक्षा जिम्मेवारी केन्द्रीय प्रहरीलाई तोकेको छ। यसअघि उपत्यकाका 3वटा जिल्ला प्रहरी कार्यालय बागमती प्रदेशकै मातहतमा रहनुपर्ने विषय प्रष्ट थिएन। अध्यादेश मार्फत सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन संशोधन गरेको थियो। केन्द्रीय राजधानीको सुरक्षाको जिम्मेवारी प्रदेश प्रहरीलाई दिँदा समस्या हुन सक्ने निष्कर्षका आधारमा केन्द्रीय प्रहरीलाई नै दिने गरी ऐन संशोधन गरिएको हो। यसअघिका ऐनमा अध्यागमन सम्बन्धी अपराधको अनुसन्धान प्रहरीको कार्यक्षेत्र उल्लेख भएकोमा त्यसलाई अध्यादेश मार्फत सच्याइएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076 सम्म 2076 साल माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि सङ्घीय राजधानी प्रहरी गठन तथा संरचना, व्यवस्था र त्यसको काम, कर्तव्य, अधिकार, अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 सभा समक्ष पेश गर्दछु। यसैगरी सरकारले सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 पनि ल्याएको थियो। अति अशक्त एवं अपाङ्गता भएका व्यक्तिलाई सरकारले 2053 र 2054 सालदेखि र 60 वर्ष मुनिका एकल महिनालाई 2068 र 2069 सालदेखि मासिक सामाजिक सुरक्षा भत्ता दिँदै आएको थियो। तर सामाजिक सुरक्षा ऐन 2075 जारी भएपछि 60 वर्ष मुनिका एकल महिला र ख वर्गका अपाङ्ग भएका व्यक्तिलाई भत्ताबाट वञ्चित हुन पुगे। राज्यले दिँदै आएको सुविधा बिना कारण खारेज गरेको भनेर सरकारको आलोचना भएपछि मन्त्री परिषदले निर्णय गरेर आर्थिक सहायताका नाममा उनीहरूको भत्तालाई निरन्तरता दियो। 2077 असोज 8 गते गृहमन्त्री रामबहादुर थापा बादलले प्रतिनिधि सभामा सोही नामको विधेयक दर्ता गर्नुभएको थियो। पछि सरकारले गृहमन्त्री बादललाई संसदमा दर्ता भइसकेको विधेयक फिर्ता लिन लगाएर अध्यादेश जारी गरेको थियो। नेपालको संविधानको धारा 43 बमोजिम सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न सङ्घीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन 2075 प्रमाणीकरण मिति 2075/62 कानुनमा रहेको छ। उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यक महसुस भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको
र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 सभा समक्ष पेश गर्दछु। नेपालसहित विश्वमा आतंक मचाइरहेको कोरोना भाइरसको महामारी विरुद्ध विकसित भएका खोपहरूले विदेशमा आपतकालीन प्रयोगका लागि अनुमति पाउने बित्तिकै नेपालमा भित्र्याउने बाटो खोल्ने गरी सरकारले औषधि अध्यादेश ल्याएको थियो। अध्यादेशको एउटा व्यवस्थाले विदेशमा सरकारी वा निजी स्तरबाट परीक्षणमा रहेका यस्ता खोपको परीक्षण पनि नेपालमा गर्न सकिने व्यवस्था गरेको छ। त्यस्तै हाल परीक्षणमा रहेका कतिपय खोपले 90% भन्दा बढी सकारात्मक परिणामहरू दिइरहेका विवरणमाझ नेपाल सरकारले त्यस्ता खोपले नियामक निकायको अनुमति पाउने बित्तिकै ल्याउन मिल्ने गरी कानुनी व्यवस्था अध्यादेशले गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट नेपाल पनि आक्रान्त बन्यो। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने संक्रामक रोग भएकोले यसको रोकथाम, नियन्त्रण र उपचारमा औषधि वा खोपको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। कोभिड-19 र यस्तै प्रकारको महामारीको रूपमा फैलिने र मानवीय क्षति गर्ने संक्रामक रोगको रोकथाम, नियन्त्रण वा निर्मूल गर्न औषधि वा खोपको नेपालमा आपतकालीन प्रयोगको अनुमतिको लागि कानुनी व्यवस्था गर्न आवश्यक रहेको थियो। खोप ऐन 2072 को दफा 13 को उपदफा 1 मा खोप आपूर्ति गर्ने संस्थाले औषधि व्यवस्था विभागमा दर्ता भएको खोप मात्र आपूर्ति गर्नुपर्नेछ भन्ने व्यवस्था भएको, तर हाल कार्यान्वयनमा रहेको औषधि ऐन 2035 मा यस सम्बन्धी व्यवस्था नरहेकोले विभिन्न मुलुकमा खोपको सफल परीक्षण भइरहेको सन्दर्भमा विश्व स्वास्थ्य संगठनमा सूचीकृत भएका वा सम्बन्धित मुलुकको औषधि नियामक निकायले दर्ता गरेका वा त्यस्ता नियामक निकायले आपतकालीन प्रयोगको अनुमति प्रदान गरेका औषधि वा खोपलाई नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति दिने प्रयोजनका लागि तत्कालै औषधि वा खोप दर्ता गर्न ऐनमा संशोधन आवश्यक भएको हो। साथै महामारी नियन्त्रणका लागि कसैले कुनै नयाँ औषधि वा खोपको क्लिनिकल ट्रायल गर्न चाहेमा हाल भएको व्यवस्था पर्याप्त नभएको र थप स्पष्ट बनाई महामारीको अवस्था समेतलाई सम्बोधन गर्नुपर्ने देखिएकोले औषधि ऐन 2035 मा तत्काल संशोधन गर्नु परेको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र तत्काल संघीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम औषधि ऐन 2035 लाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी सभा समक्ष पेश गर्दछु। त्यस्तै यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 मा बलात्कारमा मिलापत्र गर्नेलाई 3 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। मिलापत्र गराउने व्यक्ति सामाजिक पद धारण गरेको व्यक्ति भए थप 6 महिना सजाय हुनेछ। त्यस्तै जरिवाना रकम बढाएर 2 देखि 6 लाखसम्म पुर्याइएको छ र यो पीडितले नै पाउने व्यवस्था गरिएको छ। बलात्कारको झुटा मुद्दा लगाए सम्बन्धित कसुरको आधा सजाय हुने, बलात्कारको मुद्दामा निरन्तर सुनवाई गर्ने र बलात्कार तथा एसिड आक्रमणमा सजाय पाएका ज्येष्ठ नागरिक भए सजाय मिनाहा नहुने व्यवस्था गरिएको छ। जबरजस्ती गर्ने जस्ता यौनजन्य कसुरहरूबाट महिला तथा बालबालिका पीडित हुने कार्य बढेको तथा यस्तो कसुरलाई लुकाउने वा कानुनी कारबाही दायरामा ल्याउन रोक्ने समेतको लागि मेलमिलाप गराउने गरेको विषय विभिन्न माध्यमबाट सार्वजनिक रूपमा जानकारी माग्ने गरेको सन्दर्भमा जबरजस्ती गर्ने कसुरमा मेलमिलाप गराउने कार्यलाई तत्काल कसुरको रूपमा व्यवस्था गर्न, जबरजस्ती गर्नेको कसुरलाई कैदको अतिरिक्त जरिवानाको सजाय हुने व्यवस्था गर्न, यस्तो जरिवानाको रकम समेत पीडितले पाउने व्यवस्था गरी मुलुकी अपराध संहिता 2074 जबरजस्ती गर्ने सम्बन्धी कसुरमा पीडितलाई सजाय दिलाउने सम्बन्धमा तत्सम्बन्धी प्रमाण सङ्कल्प सन्दर्भमा अभियोग पत्र पेश गर्दाकै अवस्थामा पीडितको अदालतमा बकपत्र गराउने व्यवस्था गर्न र रिसिभी तथा अन्य कारणले झुटा उजुरी दिने
त्यसको लागि झुट्टा प्रमाण बनाउने, बनावटी उजुर दिने कार्यलाई निरुत्साहित गर्ने सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 यस्तो कसुरमा सजाय पाएको अवस्थामा ज्येष्ठ नागरिकलाई कैद सजाय छुट दिन नसकिने व्यवस्था गर्ने गरी ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 तत्काल संशोधन गर्नुपर्ने अवस्था उत्पन्न भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 कोप धारा 1 बमोजिम यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 सभा समक्ष पेश गर्दछु। त्यस्तै सरकारले फौजदारी तथा फौजदारी कार्यविधि केही ऐन संशोधन अध्यादेश 2077 पनि राष्ट्रिय सभामा टेबल गरेको छ। तेजाब आक्रमणबाट पीडितलाई हुने शारीरिक पीडा तथा जलन यसबाट पीडितलाई आर्थिक तथा सामाजिक रूपले हुने पीडा, तेजाबको कारणबाट शरीरमा भएको घाउको जटिल र लामो अवधिसम्म उपचार गरिरहनु पर्ने जस्ता गम्भीर प्रभावको तुलनामा सजायको व्यवस्था पर्याप्त र प्रभावकारी नभएको भनी समाजमा विभिन्न क्षेत्रबाट हुने गरेको गुनासो तथा सुझावलाई तत्काल सम्बोधन गरी कसुरलाई हतोत्साह गर्ने गरी कानुन व्यवस्था गर्न जरुरी थियो। यस सम्बन्धमा मुलुकी अपराध संहिता 2014 को दफा 193 भएको सजाय पर्याप्त नभएकोले तेजाब आक्रमण सम्बन्धी प्रष्ट कानुनी व्यवस्था गर्न तथा पीडितलाई आन्तरिक क्षतिपूर्ति तथा पुनर्स्थापनाको प्रबन्ध गर्ने व्यवस्था सङ्घीय संसदको समितिबाट पेश गर्ने निर्देशन प्राप्त भएको थियो। सर्वोच्च अदालतबाट समेत विभिन्न मुद्दामा तेजाब आक्रमण सम्बन्धी कानुनी परिमार्जन गर्न नेपाल सरकारको नाममा आदेश जारी भएको थियो। यसरी संसदको समितिबाट अदालत तथा नागरिक समाजको निर्देशन आदेश तथा सुझाव तेजाब आक्रमणका पीडितलाई हुने पीडा प्रभावलाई समेत विचार गरी तेजाब आक्रमणको कसुर गर्नेलाई कसुरको गम्भीरताको आधारमा हदैसम्मको सजाय व्यवस्था र पीडितलाई उपचार तथा क्षतिपूर्ति समेतको व्यवस्था तत्काल गर्नुपर्ने भएको थियो। प्रस्तुत परिस्थिति यस सम्बन्धी मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि 2074 लगायतका फौजदारी कसुर तथा फौजदारी कार्यविधिसँग सम्बन्धित केही ऐन तत्काल संशोधन गर्नुपर्ने अवस्था उत्पन्न भएको हो। उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको तत्काल सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन 2077 सभा समक्ष पेश गर्दछु। सरकारले भने आवश्यकताका आधारमा अध्यादेश ल्याएको जनाएको छ। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलेको अवस्थामा बाहेक अन्य अवस्थामा केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गर्न सक्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्थाका आधारमा अध्यादेश ल्याएको र राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु भएसँगै सरकारले प्रक्रिया अगाडि बढाएको हो। संवैधानिक व्यवस्था अनुसार सरकारले ल्याएका यी अध्यादेश सङ्घीय संसदको दुवै सदनमा पेश हुने उल्लेख छ भने दुवै सदनले स्वीकार गरिनुपर्ने संवैधानिक व्यवस्था छ। यस्तै पुष 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त भएको बेहोरा पढेर सुनाउनु भएको थियो। यस्तै राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभाबाट अनुमोदन गरिनुका साथै अधिवेशनको प्रारम्भका अवसरमा संसदीय दलका नेताहरूले मन्तव्य राख्नु भएको थियो। यस्तै बैठकले शोक प्रस्ताव समेत पारित गरेको थियो।
संसदीय गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। हामी अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।